राजीव महर्जन म चाहिँ टेकुदेखि आएको रिसेन्टली चाहिँ म ब्याचलर सिद्धार बसिरह बिएचएममा अलमोस्ट 4 इयर्स भइसक्यो अहिले ग्याप गरिरहेको छु मास्टर्स जोइन गर्ने चाहिँ सोचिरहेको छु तर जस अलि प्लान अनुसार चाहिँ भएको छैन भनौँ हबी चाहिँ के केमा छ हबी त धेरैमा छ मेरो बास्केटबल खेल्थेँ पहिला म प्लस टूमा अनि साइक्लिङ गर्छु अलमोस्ट स्पोर्ट्सहरू चाहिँ अलि धेरै नै खेल्छु कि अनि स्कुल लेभलमा हुँदाखेरि अलमोस्ट मैले सबै स्पोर्ट्समा जितेँ होला सायद ब्याडमिन्टन टिटी बास्केटबल तिनवटैमा जितिसकेँ मैले मतलब फर्स्ट सेकेन्ड थर्ड भित्र परि नै रहेछ क्या म त्यसमा पछि गएर यदि मोडलिङमा करियर भएन भने स्पोर्ट्समा जाने सोच तपाईँ स्पोर्ट्स सोच त थियो पहिला तर अलि हाम्रो हुन्छ नि नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति गाह्रै रहेछ जस्तो लाग्यो क्या त्यो भएर चाहिँ अब बिजनेसै गर्ने सोच्छु म चाहिँ तपाईँको त रेस्टुरेन्ट भनेको तपाईँ के होइन हजुर त्यहाँको जस्तो तपाईँ अब होइन यदि यो सोच जित्नुभयो भने के गर्नुहुन्छ सुरुमा सुरुमा त अब थ्याङ्कफुल टु माई प्यारेन्ट्स होइन अनि त्यही हो अब सोचे जस्तो प्लान अनुसार अब स्टेप बाई स्टेप के यसपछि के गर्ने भने त्यो अनुसार प्लान चाहिँ छ मेरो होइन त्यो अहिले चाहिँ रिभिल गर्दिनँ म होइन त्यो चाहिँ सिक्रेट छ किनकि अब जितेपछिको कुरा हो नि त होइन अब कन्फिडेन्ट त छ एउटा होइन ओभर कन्फिडेन्ट त हुनु भएन त्यही नेपाली फिल्मतिर पनि तपाईँलाई इन्ट्रेस्ट छ होइन नेपाली फिल्म आफूलाई मन परेको नेपाली फिल्म म फिल्म नेपाली चाहिँ खासै त्यस्तो विधि हेरिनँ हजुर हिन्दी मनपर्ने फिल्म भन्नाले त्यस्तो अब के अलराउन्ड हिसाबले कि अलराउन्ड हिसाबले कुन चाहिँ भन्ने अब ठिकै ड्रामेटिक कमेडी त्यस्तो होला थ्री इडियट्स पनि राम्रो लाग्यो मनपर्ने हिरो चाहिँ तपाईँ हिरो नेपाली होला कि भयो नेपालीमा त्यस्तो खासै छ नेपालमै हिरो बन्ने भन्ने नेपालमा करियर बनाउँछु भन्ने मान्छेलाई नेपाली फिल्म पनि नहेर्ने नेपाली हिरो हिरोइन पनि मन नपर्ने त्यस्तो चाहिँ हिरो हिरोइन त मन पर्दैन है अब मोडलहरू चाहिँ अब हाम्रो नीति शाहजी हुनुहुन्छ नि उहाँ चाहिँ एकदम एउटा इन्सपिरेसन हो भनौँ न मेरो हिजो उहाँसँग एकचोटि भेट्ने या फोटो खिच्ने हिजो फिल्म त होइन जस एउटा काम चाहिँ गर्नु चाहिँ एउटा सोच छ नितिशसँगै फिल्म खेल्न पाउनुभयो भने एकछिन इमेजिन गर्नु कस्तो हुन्छ द्याट वुड बी द बिगेस्ट डे अफ माई लाइफ भनौँ न तपाईँ मैले अघि पनि एकजनालाई सोधेको थिएँ होइन दारीजुङ्गा आएको मान्छेहरूलाई केटीहरूले अलिक बढी हेर्छ अरे कि त्यस्तै लाग्छ मलाई नि होइन यो जस अब कम्प्लिमेन्ट धेरै दिन्थ्यो अनि त्यही हिसाबले चाहिँ अनि म यस्तो राखेर हेरेँ अब सेभ गरेर पनि हेरेँ म पनि यही बेटर लाग्यो क्या कतिको पर्पोज आएको छ तपाईँलाई पर्पोज त त्यस्तो खासै आएको छैन म त्यति सोसियल मिडियातिर त्यति इन्टरेक्ट छैन क्या त्यो एक्टिभ छैन क्या म अनि खासै त्यो बोलचाल गर्नु पर्दैन कि काइन्ड अफ इन्ट्रोभर्ट भरौँ न लभ चाहिँ परेछ अहिले म म्यारिड भएछु हजुर बच्चा बच्ची पनि छ कि छैन ए छैन छैन त्यो भनेपछि अब यो म्यारिड मान्छेलाई झन् यो मोडलिङतिर आएर फिल्मतिर जाँदा चाहिँ कस्तो हुँदो रहेछ परिवारबाट चाहिँ के भन्नुहुन्छ तपाईँको मिसेस मिसेसले त सपोर्ट गर्नुभएको छ जस त्यो कुरामा चाहिँ धेरै खुसी लाग्छ मलाई होइन आफ्टर म्यारिज पनि अब जो सपोर्ट गर्नुभन्दा धेरै ठुलो कुरा हो नि त त्यही भएर चाहिँ खुसी लाग्छ जस आफ्टर म्यारिजको पनि एउटा एक्सपिरियन्स गर्नलाई सपोर्ट छ हजुर फ्यामिलीबाट पनि सपोर्ट छ मिसेस पनि सपोर्ट छ हस् बेस्ट अफ थ्याङ्क यू